फङ्गस हुन्छ कि त प्रोटोजोआ हुन्छ, तिमीले नाम थाहा पाउनुपर्छ डिजिज र त्यसको पोजिटिभ एजेन्ट. ओके, त्यसपछि मोड अफ ट्रान्समिसन डिजिज, कम्युनिकेबल डिजिज हुने सबै हामीले भन्नुपर्ने सिलेबसको. कम्युनिकेबल डिजिज सर्ने कुनै न कुनै माध्यम हुन्छ, कि त एयरबाट सर्छ, कि त वाटरबाट, कि त ड्रपलेट्स. ड्रपलेट्स भनेको छिटाहरूबाट, सानो बोलेमा. ओके, ड्रपलेट्स भनेको मैले आवाजबाट आएँ, ड्रपलेट्स भनेको छिटाहरूबाट सर्छ. ओके, ड्रपलेट्स भनेको छिटाहरूबाट सर्छ. त्यस्तै गरी अरू भनेको चाहिँ कन्टामिनेटेड फुड एन्ड वाटर भनेको चाहिँ के हो? कन्टामिनेटेड फुड एन्ड वाटर भनेको चाहिँ तिम्रो प्रदूषित खाना रहेको हुन्छ, पानीबाट सर्छ. ओके, प्रदूषित खाना रहेको हुन्छ, पानीबाट सर्छ. त्यस्तै गरी आयो अर्को सेक्सबाट सर्न सक्छ, ब्लड ट्रान्समिसनबाट, ब्लड ब्लडबाट सर्न सक्छ. ओके, यो ब्याक्टेरिया भाइरसलाई नै भन्नुभयो. ओके, पोजिटिभ एजेन्ट यही नै भन्नुभयो, जस्तै डिजिज कजिङ एजेन्टहरू छ नि. ओके, अब अरू के छ भन्दा इन्कुबेसन पिरियड छ. इन्कुबेसन पिरियड भनेको चाहिँ अर्गानिजम छिरेर डिजिजको पहिलो सिम्टम्सदेखि निकाल्नसम्मको टाइम पिरियड. लाइक के भनिन्छ, इन्कुबेसन पिरियड भन्छ. अर्गानिजम छिरेर पहिलो सिम्टमदेखि निकाल्नसम्मको टाइम पिरियड. जस्तै तिम्रो बडीमा कोरोनाको भाइरस छिर्यो, भाइरस छिर्ने बित्तिकै एकै दिनमा सिम्टम्स आउँदैन. ओके, एकै दिनमा सिम्टम्स आउँछ र आउँदैन, केही समयपछि सिम्टम्स आउँछ. ओके, केही समयपछि सिम्टम्स आउँछ, त्यो टाइम पिरियडलाई नै हामीले इन्कुबेसन पिरियड भन्छ. ओके, ल, अर्को भनेको डिजिजसँग रिलेटेड के हो? साइन एन्ड सिम्टम्स. साइन एन्ड सिम्टम्स भनेको चाहिँ क्लिनिकल फिचर्स, जसमा चाहिँ तिम्रो डिजिजसँग जस्तै कुनै रोग लाग्यो भने त्यो मान्छेको, जस्तो त्यो मान्छेलाई इक्जामिनेसन गर्दा के देखिन्छ, त्यो साइन. ओके, त्यो मान्छेलाई इक्जामिनेसन गर्दा के देखिन्छ, त्यो मान्छेको साइन हो. अनि सिम्टम भनेको चाहिँ तिमीले गरेर गर्ने कम्प्लेन. जस्तै तिमीलाई ड्युरिङ इक्जामिनेसन तिम्रो चाहिँ मैले तिम्रो जन्डिस पाएँ आँखामा, अथवा एनिमिया एनिमिया छ तिमीलाई, र मैले के पाएँ, तिम्रोमा पेल पाएँ, पेलर पाएँ, भने द्याट इज साइन. तिमीलाई चाहिँ तिम्रो चाहिँ इक्जामिनेसन गर्दा देखिने कुराहरू साइन हो, र तिमीले गरेर कम्प्लेन गरेको सिम्टम. ओके, तिमीले हेडेक भयो भन्छ, फिभर भयो भन्छ, त्यो कम्प्लेन, त्यो तिमीले गर्ने कम्प्लेन चाहिँ सिम्टम. यो दुइटा हामीले समग्रमा के भन्नु मिल्छ, क्लिनिकल फिचर्स भन्नु मिल्छ. ओके, अर्को हामीले के गर्छौँ, डायग्नोसिस. डायग्नोसिस भनेको रोग पत्ता लगाउने तरिका. हँ भाइ, डक्टरले देख्ने, डक्टरले देख्ने इक्जामिनेसन गर्दा देख्ने साइन हो, तिमीले गरेर गर्ने कम्प्लेन थियो सिम्टम. कोरोनाको नयाँ भेरिएन्टको चाहिँ मलाई खासै ज्ञान भएन. अर्को भनेको कोमाइट भनेको पनि त्यही हो, कोमाइट भनेको यस्तै कपडाहरूबाट यताउतिबाट, यही तिम्रो कपडामा पनि त तिम्रो भाइरस ब्याक्टेरिया हुन्छ, कुनै युटेन्सिलहरूबाट भन्नु खोज्छ. ओके, हुन्छ. अर्को भनेको ट्रिटमेन्ट. ट्रिटमेन्ट भनेको तिम्रो के हुन्छ, रोग के गर्ने तरिका, रोगलाई रोकथाम भनौँ न, कसरी ट्रिट गर्छौ तिमीले, कसरी रोकथाम गर्छौ तिमीले, तिमीले कसरी रोकथाम गर्छौ, कि त ड्रग्स दिएर रोकथाम गर्छौ, कि तिमीले सर्जरी गर्छौ रोकथाम गर्छौ. ओके, हरेक रोगको सर्जरी हुँदैन, धेरै जस्तो रोगहरू ड्रगबाटै ठिक हुन्छ, मेडिसिनबाटै ठिक हुन्छ, र कुनै चाहिँ रोगहरू चाहिँ थ्रु सर्जरी ठिक हुन्छ. ल, हेरौँ, ट्युबरक्युलोसिस. ट्युबरक्युलोसिस भन्ने बित्तिकै तिमीले अब थाहा पाउनु पऱ्यो ट्युबरक्युलोसिसको पोजिटिभ एजेन्ट के हो. दिस इज भेरी भेरी इम्पोर्टेन्ट, इक्जाममा आउने क्वेसन. कोभिड, ओके, कोभिड 19 हो डिजिजको नाम होइन भाइ, कोभिड 19 कोरोना भाइरस. ओके, ओके, ल, पोजिटिभ एजेन्ट के होला त, ट्युबरक्युलोसिसको पोजिटिभ एजेन्ट के होला भन्दा, दिस इज भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, तिम्रो इक्जाममा आउँछ. एन्सर इज माइकोब्याक्टेरियम ट्युबरक्युलोसिस. सबैले भनाइ, एन्सर के हो, माइकोब्याक्टेरियम ट्युबरक्युलोसिस. ओके, मैले अन्डरलाइन गरेँ, माइकोब्याक्टेरियम ट्युबरक्युलोसिस इज अ ब्याक्टेरिया. माइकोब्याक्टेरियम ट्युबरक्युलोसिस इज अ के हो भाइ, ब्याक्टेरिया. ट्युबरक्युलोसिसको पोजिटिभ एजेन्ट के रहेछ, माइकोब्याक्टेरियम ट्युबरक्युलोसिस रहेछ, यो के एउटा ब्याक्टेरिया. अब मैले भन्न सक्दै ट्युबरक्युलोसिस इज अ कस्तो डिजिज, ब्याक्टेरियल डिजिज. ब्याक्टेरियाले गर्दा लाग्छ भनेपछि अभियसली के भयो, ब्याक्टेरियल डिजिज भयो. ओके, पोजिटिभ एजेन्ट के हो भनेर सोध्यो भने माइकोब्याक्टेरियम ट्युबरक्युलोसिस भन्नुभयो, इट इज अ ब्याक्टेरिया. त्यसमा ट्युबरक्युलोसिस भन्ने जुन डिजिज हामी पढ्दैछौँ, द्याट इज अ ब्याक्टेरियल डिजिज. अहिले हामीले फर्स्ट ब्याक्टेरियल डिजिज पढ्दै रहेछौँ, द्याट इज टिबी. सर्टमलाई के भनिन्छ, टिबी भनिन्छ. ओके, ल, यसलाई अर्को नाममा के भनिन्छ भाइ, कोज डिजिज भनिन्छ. किन कोज डिजिज भनेको छ, कोज डिजिज भन्नु कारण, कोज डिजिज किन हुने भन्दा, अब विच टाइपमा नजाउँ होइन, विच टाइप अफ ब्याक्टेरियातिर नजाउँ है, माइकोब्याक्टेरियम बोबिसले गर्दाखेरि चाहिँ नर्मली एब्डोमिनल टिबी हुने है. माइकोब्याक्टेरियम ट्युबरक्युलोसिसले चाहिँ लङ्समा गराउँछ, माइकोब्याक्टेरियम बोबिसले चाहिँ नर्मली एब्डोमिनमा गराउँछ. हामीले डिटेलमा माइकोब्याक्टेरियम बोबिस पढ्न पर्दैन. ओके, त्यसपछि अर्को कुरा के थाहा भने, ब्याक्टेरियल डिजिज ग्रेटर देन भाइरल डिजिज, के भने लेस देन भाइरल डिजिज, त्यस्तो होइन, त्यस्तो हुँदैन. कसरी भए चाहिँ आइदर ब्याक्टेरिया हुनसक्छ, आइदर आइदर भाइरस हुनसक्छ. भाइरल डिजिज अलिक डेन्जरस हुन्छ, तिमीलाई थाहा छ, एड्स डेन्जरस छ, भाइरल डिजिज हो, किनभने भाइरसको ट्रिटमेन्ट त्यति इजी छैन जति ब्याक्टेरियल डिजिज छ. ओके, ओके, टिभी नेपालको यसमा धेरै छ भाइ, टिभी एकदम कमन डिज. हाम्रो डेभलपिङ कन्ट्रीहरूमा टिभी एकदमै के छ, कमन छ. ओके, कोच भनेको के भन्दाखेरि, टिभीलाई अर्को नाममा के भनिन्छ, कोच डिजिज भनिन्छ. कोच डिजिज किन भन्यो भन्दाखेरि, रोबर्ट कोच भन्ने साइन्टिस्टले के गरेको भएर डिस्कभर गरेको भएर, रोबर्ट कोच भन्ने साइन्टिस्टले ट्युबरक्युलोसिस डिस्कभर गरेको हुनाले यसलाई कोच डिजिज भनिन्छ. अब डिटेलमा तिमीले माइकोब्याक्टेरियम ट्युबरक्युलोसिस भनेको चाहिँ तिम्रो ब्याक्टेरिया हो, यो कस्तो क्लासिफिकेसन, कस्तो क्लासको ब्याक्टेरिया हो भनेर पनि भन्छु भन्न चाहिँ, तर यति डिटेलमा हामी जानु पर्दैन. यो चाहिँ ग्राम पोजिटिभ, ग्राम नेगेटिभ केही पनि होइन, यो ग्राम पोजिटिभ, ग्राम नेगेटिभ केही पनि होइन. अब त्यसको लागि तिमीले पहिला बुझ्नु पऱ्यो, ग्राम पोजिटिभ ब्याक्टेरिया र ग्राम नेगेटिभ ब्याक्टेरिया भने के हो भनेर बुझ्नु पऱ्यो. त्यो बुझ्नको लागि तिमीले ब्याक्टेरिया डिटेलमा पढ्छौ, तिम्रो बोटनीमा ब्याक्टेरिया पुरै आउँछ डिटेल. तिमीले ग्राम स्टेनिङको बारेमा पढ्छौ, कस्तो कलर दिँदाखेरि चाहिँ पोजिटिभ हुन्छ, कस्तो कलर दिँदाखेरि चाहिँ ब्याक्टेरिया के हुन्छ, नेगेटिभ हुन्छ. ओके, त्यो चाहिँ तिमीले के भन्छ, डिटेल ब्याक्टेरिया पढ्छौ. अहिले हामी त्यतातिर नजाउँ, तर माइक्रोब्याक्टेरियम ट्युबरक्युलोसिस स्टेन हुँदैन ग्राम स्टेनिङबाट. ओके, माइक्रोब्याक्टेरियम ट्युबरक्युलोसिस ग्राम स्टेनिङबाट स्टेन हुँदैन. कुरा बुझ्यो, यो कति कुरा हुन्छ, यसलाई ग्राम पोजिटिभ नेगेटिभ भन्न मिल्दैन. ओके, यो भनेको यसरी फास्ट पेसी लाइक एक्जाम्पल, यो तिमीले ब्याक्टेरियामा डिटेलमा पर्छ. अहिले हामी त्यतातिर ब्याक्टेरियातिर नजाउँ, अहिले हामीलाई यहाँ चाहिने भनेको पोजिटिभ एजेन्ट मात्रै. टिभी केले गर्दा लाग्छ भन्दा सोध्यो भने, ट्युबरक्युलोसिसको पोजिटिभ एजेन्ट के रहेछ भाइ, माइकोब्याक्टेरियम ट्युबरक्युलोसिस भन्ने ब्याक्टेरिया रहेछ. ट्युबरक्युलोसिसलाई अर्को नाममा के भनिन्छ, कोज डिजिज भनिन्छ. किन भने, किनभने रोबर्ट कोज भन्ने साइन्टिस्टले के गरेका थिए, डिस्कभर गरेका थिए. अब मलाई भन्नु, टिभीले एफेक्ट गर्ने भनेको हाम्रो बडीको कुन अर्ग्यानलाई हो, लङ्सलाई. प्राइमेरी अर्ग्यान के हो, लङ्स. टिभीले एफेक्ट गर्ने प्राइमेरी अर्ग्यान के हो, लङ्स. प्राइमेरी अर्ग्यान के हो, लङ्स. फोक्सलाई एफेक्ट गर्छ टिभीले. तर के मेरो क्वेसन तिमीलाई के भने, तर मेरो क्वेसन तिमीलाई के भने, के टिभीले लङ्सलाई मात्रै एफेक्ट गर्न सक्छ त, होइन. यहाँ सुन है ध्यान, के टिभीले लङ्सलाई मात्रै एफेक्ट गर्न सक्छ त, होइन. टिभी क्यान एफेक्ट, टिभी क्यान एफेक्ट इच एन्ड एभ्री अर्ग्यान अफ आवर बडी. टिभी क्यान एफेक्ट इच एन्ड एभ्री अर्ग्यान अफ आवर बडी.
साइन्टिस्टको नाम याद राख्नु पर्दैन, त कोच डिजिज भनेको ट्युबरक्युलोसिसको नाम हो भनेर याद राख्नु पर्यो है। त्यसपछि त कोच त याद हुने भयो है। टिबी क्यान अफेक्ट इच एन्ड एभ्री अर्ग्यान अफ आवर बडी, हाम्रो शरीरको प्रत्येक अर्ग्यानलाई टिबीले एफेक्ट गर्न सक्छ, हाम्रो शरीरको प्रत्येक अर्ग्यानलाई टिबीले एफेक्ट गर्न सक्छ एक्सेप्ट आवर हियर एन्ड नेल, हाम्रो हियर र नेल बाहेक टिबीले हाम्रो बडीको प्रत्येक अर्ग्यानलाई एफेक्ट गर्न सक्छ। हाम्रो शरीरको हियर र नेल बाहेक टिबीले हाम्रो शरीरको प्रत्येक अर्ग्यान, टिबी कति डेन्जरस डिजिज रहेछ, खालि टिबीले लङ्सलाई मात्र होइन, प्राइमेरी अर्ग्यान त लङ्स हो ओके। मैले तिमीलाई पछि सोध्छु यो फलानु डिजिजले चाहिँ केले एफेक्ट गर्छ भन्दा सक्यो, तिमीले प्राइमेरी अर्ग्यान भन्न सक्नुहुन्छ। टिबीले कुन अर्ग्यान एफेक्ट गर्छ भन्ने जाने क्वेश्चन हुन्छ, एभ्री अर्ग्यान बेस्ट अप्छ एक्सेप्ट हियर एन्ड नेल। तर त्यस्तो छैन, लङ्स आयो भने अब लङ्स आउनु पर्छ, एभ्री अर्ग्यान भनेर आएन, एक्सेप्ट हियर एन्ड नेल्स भनेर आएन, एभ्री अर्ग्यान एक्सेप्ट हियर एन्ड नेल्स भनेर आएन भने के लाउनु पर्यो, टिबीले केले एफेक्ट गर्छ भनेर लाउनु पर्यो लङ्सलाई, प्राइमेरी अर्ग्यान के हो लङ्स। तर मैले तिमीलाई सोधेँ कि टिबीले लङ्सलाई मात्र एफेक्ट गर्छ त, होइन, टिबीले त हाम्रो शरीरको प्रत्येक अर्ग्यान एफेक्ट गर्न सक्छ हियर र नेल बाहेक। भनेपछि के टिबीले तिम्रो, मैले सोधेँ के टिबीले तिम्रो इन्टेस्टाइनलाई एफेक्ट गर्न सक्छ, सक्छ। के टिबीले तिम्रो बोनलाई एफेक्ट गर्न सक्छ, सक्छ। लाग्छ धेरै डिजिज लाग्छ हियर र नेलमा है, र टिबीले चाहिँ एफेक्ट गर्न सक्दैन, नन लिभिङ हो ओके। के टिबीले चाहिँ तिम्रो जस्तै अब अरू भनेको मेनिन्जेसलाई एफेक्ट गर्न सक्छ, सक्छ। मेनिन्जेस भनेको तिम्रो ब्रेनको कभरिङ। के टिबीले लिम्फ नोडलाई एफेक्ट गर्न सक्छ, सक्छ अभियसली ओके। के टिबीले बोनलाई एफेक्ट गर्न सक्छ, सक्छ। यो सबै प्रत्येक अर्ग्यानलाई एफेक्ट गर्न सक्छ टिबीले, कुरा बुझ्यो, प्रत्येक अर्ग्यानलाई एफेक्ट गर्न सक्छ टिबीले। टिबीले के तिम्रो स्किनलाई इपिडर्मिसलाई एफेक्ट गर्न सक्छ, सक्छ। टिबी क्यान एफेक्ट इच एन्ड एभ्री अर्ग्यान अफ आवर बडी एक्सेप्ट हियर एन्ड नेल। हेर न, यसको क्वेसन आउँदै हुन्छ, टिबीले कुन अर्ग्यान एफेक्ट गर्छ भनेर क्वेसन आउँछ, सिधै यसमा अप्सन हुन्छ लङ्स, अथवा एकदम डिटेलमा सोध्यो भने टिबीले कुन अर्ग्यान एफेक्ट गर्न सक्छ भनेर क्वेसन सोध्ने, अल अर्ग्यान एक्सेप्ट हियर एन्ड नेल्स भनेर आउँछ। त्यस्तो चाहिँ पाइतिर कहाँ सोध्नुहुन्छ, कि त लङ्सवाला मात्रै अप्सन आउँछ, त्यसले चुकुलाहरू लङ्समा टिक लाउँछ, कि त टिबीले कुन कुन अर्ग्यान एफेक्ट गर्न सक्छ भनेर क्वेसन आउने, अभियसली एभ्री अर्ग्यान एक्सेप्ट हियर एन्ड नेल्स भनेर आउँछ। अन्त यस्तो भन्ने ल, क्वेसन पनि एउटा, क्वेसनको पनि एउटा लिमिट हुन्छ, क्वेसन चाहिँ पाइदिएर सोच्छ त हामीले सोचे जस्तो क्वेसनको, क्वेसन स्पेसिफिक हुन्छ सबै, र बुझ्नु टिबी एफेक्ट गर्ने कुन अर्ग्यानलाई हो, कि त लङ्सलाई भन्दा अप्सन आउँछ, कि त एभ्री अर्ग्यान एक्सेप्ट हियर एन्ड नेल्स भन्नु हुन्छ। यति डिटेलमा पुरै के पनि हुँदैन ओके। ल अब हेर, अब हेर, ट्युबरक्युलोसिसले अब जस्तै मैले तिन चारवटा कुरा भने, टिबी भनेको चाहिँ ब्याक्टेरियल डिजिज रहेछ, पोजिटिभ एजेन्टको नाम माइकोब्याक्टेरियम ट्युबरक्युलोसिस रहेछ एउटा कुरा, माइकोब्याक्टेरियम ट्युबरक्युलोसिस एउटा एसिड फास्ट बेसिलाइज, यो डिटेलमा जानको लागि हामी ब्याक्टेरिया पढ्छौँ, ब्याक्टेरिया तिमी बोट्नीमा पढ्छौँ, ब्याक्टेरिया बोट्नीमा पढेपछि तिमीले डिटेलमा पढ्छौँ एसिड फास्ट बेसिलाइज भने के हो, यो तिमी पढिसकेको छौ भने इलेभेन क्लासमा तिमीलाई पनि थाहा हो ओके। तर एसिड फास्ट बेसिलाइजतिर चाहिँ गइन, तर मैले अहिले भनिरहेको छु तिमीलाई बार बार, माइकोब्याक्टेरियम ट्युबरक्युलोसिस ग्राम पोजिटिभ ग्राम नेगेटिभ के पनि होइन, ब्याक्टेरियामा आउँछ डिटेलमा ओके, यो ग्राम पोजिटिभ नेगेटिभ के पनि होइन भाइ, इट इज अ एसिड फास्ट बेसिलाइज। किन यसरी फास्ट बेसिलाइज भनेको स्ट्रेनिङको कुरा हो है, स्ट्रेनिङको कुरा हो, त्यो स्ट्रेनिङमा डिटेलमा त्यति बेला तिमीले ब्याक्टेरिया भन्छ, त्यति बेला डिटेलमा पढ्छौ, त्यति बेला थाहा पाउँछौ, अहिले हामी यतातिर नजर ओके। ल अब अगाडि बढौँ, अब हेर त, ट्युबरक्युलोसिसले हाम्रो बडीको कुन अर्ग्यान एफेक्ट गर्छ भन्ने सोध्ने लङ्सलाई, त्यसरी हामीले पल्मोनरी टिबी भने पल्मोनोलोजी भनेको लङ्सको स्टडी, पल्मोनो भनेको लङ्स बुझिन्छ, पल्मोनरी टिबी ओके। अरू अर्ग्यानलाई पनि एफेक्ट गर्न सक्छ, हियर एन्ड नेल्स बाइक बडीको प्रत्येक अर्ग्यानलाई टिबी एफेक्ट गर्न सक्छ। ट्युबरक्युलोसिसको अर्को नाममा के भनिन्छ, कोस डिजिज भनेर भनिन्छ। अब यहाँनिर के पनि नहेर के लेख्छ भने, मैले यहाँ के लेख्छु, तँ हेर, टिबी लागेको मान्छेमा के के क्लिनिकल फिचर्सहरू देख्नु हुन्छ, यहाँ रिस्क फ्याक्टर, सिक्स फ्याक्टर यहाँ छोड्यो, रिस्क फ्याक्टर भनेको चाहिँ कस्तो मान्छे मात्रै टिबी लाग्ने चान्स धेरै छ भने, जस्तै एड्स लाइक मान्छेले टिबी लाग्न सक्छ, स्मोकिङ गर्ने मान्छेले टिबी लाग्ने चान्स धेरै छ, जसमा माल न्युट्रिसन छ, डायबिटिज छ, सिकिडी छ, किडनी डिजिज छ, त्यस्तो मात्रै हुन सक्छ भनिन्छ। रिस्क फ्याक्टर हाम्रो यो अहिले बेला इम्पोर्टेन्ट छैन, भोलि पछि तिमीले पढ्दै जाँदा मेडिसिन पढ्छौ, त्यसपछि सर्जरी पढ्छौ, त्यति बेला रिस्क फ्याक्टर भने के यस्तो हुन्छ, अहिले हामीलाई टिबी लाग्दा के के क्लिनिकल फिचर्सहरू, के के साइन एन्ड सिम्टम्सहरू डेभलप हुन्छ भनेर हुन्छ तपाईँलाई यहाँ नहेरिकन, टिबी लाग्दाखेरि के के हुन्छ होला मान्छेले, टिभी लाग्दाखेरि के हुन्छ, एउटा खोकी लाग्छ, द्याट इज कफ। अब यहाँ हेर है, यहाँनिर दिनु भाइ, अलिअलि कस्तो कुरा आउँछ भन्दा तिमीलाई नसुनेको कुराहरू हुनसक्छ, मलाई सोध, म तिमीलाई हरेक कोडको मिनिङ भन्छु ओके, कन्फ्युज भएर नहोस् किनभने मलाई थाहा छ यस्तो कुराहरू पढेको हुँदैन, मैले पनि मेडिकल फिल्डमा आएर पढेको ओके। टिमा होइन, ड्राई कफ हुँदैन भाइ, ड्राई कफ हुँदैन, कफ हुन्छ स्पुट ओके, त्यसलाई हामीले प्रोडक्टिभ कफ भन्छौँ। अब यति डिटेलमा त मैले नभनेको भन्ने हुन्थ्यो, तपाईँले प्रोडक्टिभ कफ भन्छ, प्रोडक्टिभ भनेको यदि खोकीमा चाहिँ यदि खकार निक्लिन्छ भने, यदि खोका हो भयो, यदि खोकीमा चाहिँ खकार निक्लिन्छ, सरी खोक्दाखेरि खकार निक्लिन्छ भने द्याट्स प्रोडक्टिभ कफ ओके। अर्को के हुन्छ होला, टिममा ब्लड इन स्पुटम, खकारमा चाहिँ के देखिन्छ, रगत देखिन्छ, ब्लड इन स्पुटम, खकारमा चाहिँ के देखिन्छ भाइ, रगत देखिन्छ। अर्को टिबी लाग्यो भने के हुन्छ होला, लो ग्रेड फिभर, कस्तो फिभर, लो ग्रेड फिभर, त्यति धेरै ज्वरो चाहिँ आउँदैन, ठिक्क ठिक्क थोरै ज्वरो आउँछ। अर्को टिबी लाग्दाखेरि के हुन्छ होला, अर्को टिबी लाग्दाखेरि के हुन्छ, लस अफ वेट, अर्को वेट लस, डब्लुटी भनेको वेट लस। अर्को टिबीले केलाई एफेक्ट गर्छ, लङ्सलाई भनेपछि के पनि के हुन्छ, चेस्ट पेन हुन्छ ओके, पनि के हुन्छ, मैले के लेखेको साइडमा इम्पोर्टेन्ट है, चेस्ट पेन हुन्छ। अब हेर त, टिबी लाग्दाखेरि राति राति के हुँदैछ, पसिना आउँदैछ, त्यसलाई भन्छ नाइट स्वेट्स। टिबी लाग्दाखेरि भोक लाग्छ त खासै लाग्दैन, हरेक रोग हेर त, तिमीले रोग हुन्छ, जति पनि रोग हुन्छ त्यो रोग लाग्दाखेरि खासै भोक लागेको देखिँदैन, भोक लाग्दैन त मान्छेले होइन, कुनै पनि रोगमा हुन्छ कि तिमीले रोगलाई चाहिँ हाम्रो सर्काइटी सेन्टर खासै एक्टिभेट हुँदैन, हामीलाई खानै मन लाग्दैन, लस अफ एपिटाइट हरेक रोगको विचार, लस अफ एपिटाइट, यो जहाँ पनि बुझाउनु मिल्छ तिमीले ओके, लस अफ एपिटाइट युनिभर्सल एन्सर भेरी गुड। अर्को भनेको चाहिँ के हो, फिलिङ अफ फ्याटिक, फिलिङ अफ फ्याटिक, यो भनेको थकाइ लाग्छ, रोग लागेपछि थकाइ लाग्दैन र अभियसली लाग्छ, त्यस्तो एक्टिभ हुन्छ र हुँदैन, एकदमै गाह्रो जस्तो, एनोरेक्सिया भनेको चाहिँ रोक्न लाग्नु, एनोरेक्सिया भनेको भोक्न लाग्नु, कहाँ देखेको रहेछ मैले एनोरेक्सिया, क्या पे सोध्यो, लस अफ एपिटाइट भनेको के हो, एनोरेक्सिया, मैले कहाँ पुगेँ, कहाँ थियो मैले, ओके यहाँ फर्स्ट बुकमा, ओके
தங்க லாஸ் ஆஃப் எபிடைட் வணிகை எனோரெக்ஸியா. ஓகே, இல்லை अब हम के चटी मिला के जवान सिलाई बनाए मेन मेन पिक्चर एनी और अरुण शांति में अरुण एक्स्ट्रा पिक्चर आराम सकते हम मतलब भाई हमें चाहिए मेन पिक्चर यदि कोई मैं कफ भैया कफ मीन खोकी कस्तों कफ प्रोडक्टिव कफ दुई तरीके कफ होता है एउटा ड्राई कफ अर्को के होता है प्रोडक्टिव कफ ड्राई भनेको सुक्खा कफ जिसमें खोका निस्किए मेरे नर्मली कोविड को पिक्चर ड्राई कफ खाली कोविड लगाकर होता ड्राई कफ भनेर भन्नु खोजेको होइन फेरि ड्राई कफ भनेको चाहिँ प्राय जस्तो भाइरल डिजर्मा हुन्छ ब्याक्टेरियल डिजर्मा प्रायः जस्तो प्रोडक्टिभ कफ भनेको कस्तो कफ प्रोडक्टिभ कफ भनेको एनोरेक्सिया भनेको भोक लाग्नु सरी भोग्न लाग्नु लस अफ एपिटाइटलाई एनोरेक्सिया भन्छ मैले भनिनँ र मैले लेखेको पनि छु त अहिले भोमिटिङ एनोरेक्सिया वाट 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 भनेर भोमिटिङ भनेको उल्टी ओके नौजिया भनेको फिलिङ अफ भोमिटिङ भोमिटिङ अब जस्तो जुन तिम्रो फिलिङ हुन्छ त्यसलाई नौजिया भनिन्छ एनएयुएसई ओके भाइ म बोलिरहेको छु तपाईँ भन्छु एमएम भाइ सुन्दै हौ कफ कफ भनेको खोकी कस्तो खालको खोकी स्पुटम निक्लिन्छ खकार निक्लिने खोकी स्पुटम भनेको खकार त्यसरी मैले प्रोडक्टिभ कफ लेखेँ ड्राई कफ लेख्नु अर्को भनेको चाहिँ खतरामा रगत देखिन्छ त्यसलाई भन्छ ब्लडिङ स्पुटम अर्को भनेको चाहिँ लो ग्रेड फिभर भनेको ज्वरो के हुन्छ आउँछ तर कम कम आउँछ स्पेसली रातिको समयमा ज्वरो आउँछ साँझको समयमा ओके लो ग्रेड फिभर हाई ग्रेड छैन यसमा लो ग्रेड छ वेट लस हुन्छ मान्छे त लुगा हुँदै जान्छ छाती दुख्छ किनभने लङ्स एफेक्टेड छ ट्युबरक्युलोसिसले लङ्स एफेक्ट गरिरहेको छ लङ्स तिम्रो चेस्ट क्याभिटी हुन्छ लङ्सको इन्फ्लामेसन भइरहेको छ भनेपछि अभियसली चेस्ट पेन फिभर राति राति पसिना आउँछ त्यसलाई के भन्छ नाइट स्वेट्स लस अफ एपिटाइट भनेको भोग्न लाग्ने एनोरेक्सिया फिलिङ अफ फ्याटिक भनेको के हो खकै लाग्ने फिलिङ अफ फ्याटिक भनेको के हो खकै लाग्ने ओके अब यो भोक लाग्नु र थकै लाग्नु जता जता पनि आउँछ ओके यो भोक लाग्नु र थकाइ लाग्नु त तिमीले अन्त पनि देख्छौ तिमीलाई मैले लेख्दाखेरि के भन्छ यो यो पढाउँदाखेरि के अरे अर्को च्याप्टर पढाउँदाखेरि मैले यो लस अफ एपिटाइट अर्को डिजिज पढाउँदाखेरि पनि मैले तिमीलाई यही भन्छु लस अफ एपिटाइट यो त्यो भनेर यो लस अफ एपिटाइट फिलिङ अफ फ्याटिङ हरेक डिजिजमा उ गर्छु ओके त्यही भएर यो चाहिँ युनिभर्सल एन्सर भयो कुरा बुझेर है साँझतिर धेरै आउँछ होइन अब यसको एक्चुअल एन्सर चाहिँ किन साँझ धेरै आउँछ भन्ने एन्सर चाहिँ किनभने अब भाइरस त्यत्रो समयमा ब्याक्टेरिया धेरै एक्टिभेट भयो कि है दिउँसो मान्छे चाहिँ अब त्यो समयमा धेरै बाहिर ब्याक्टेरिया एक्टिभेट हुनु भएर मान्छे चाहिँ अब त्यो समयमा अब रेस्ट गरेर आउँछ स्पेसली दिनमा चाहिँ अब मान्छेको चाहिँ एक्टिभ हुन्छ त्यो भएर हुनसक्छ तर एक्चुअल के रहेछ म पनि खोजेको भन्नु है ओके नौजिया भनेको के हो भने उल्टी आउला जस्तो जस्तो हुन्छ नि द्याट इज नौजिया त्यो फिलिङलाई नौजिया भनिन्छ भोमिटिङ भनेको चाहिँ उल्टी हो थाचेको एकदम थकै लाग्नु एकदम थाकेको जस्तो हुन्छ ए अब पोजिटिभ भनेको चाहिँ एसिड फास्ट बेसीलाई मैले अघि नै भनेको थिएँ यो माइक्रो ब्याक्टेरियम एसिड फास्ट बेसीलाई हो कि भाइ माइक्रो ब्याक्टेरियम एसिड फास्ट बेसीलाई ब्याक्टेरिया हो यो ग्राम पोजिटिभ ग्राम नेगेटिभ केही पनि होइन अब यो एसिड फास्ट बेसीलाई भनेको बुझ्नको लागि तिमीले ब्याक्टेरिया टिक्न पर्छौ कहाँ पर्छौ हेमोटाइसिसमा आउँदैछु पकाउन क्वेसन नै छ क्या त्यो चाहिँ तिमीले ब्याक्टेरिया पर्छौ ओके ल अब हेर मैले तिमीलाई भने मेन मेन कुरा याद राख्नु खोकी लाग्नु राति राति अथवा साँझ साँझ पक्का जराउनु तर जरो लो ग्रेड हुन्छ हाई ग्रेड हुँदैन स्पुटम खकार निस्किन्छ खकारमा रगत देखिन्छ चेस्ट पेन किन भयो भनेर सोध्यो भने भन्न सक्नु पर्यो चेस्ट पेन किन भयो भन्दा त्यो मान्छेको लङ्स एफेक्टेड छ लङ्स चेस्ट क्याभिटी हुन्छ ओके त्यो सबै थाहा छ नाइट स्वेट्स राति राति पसिना आउने लस अफ एपिटाइट एन्ड फिलिङ अफ फटिक भनेको एकदम थकाइ लाग्ने ओके लस अफ एपिटाइट भनेको भोक्न लाग्नु जसलाई एनोरेक्सिया पनि भन्न सकिन्छ यो चाहिँ टिभीको फिचर्सहरू क्लिनिकल सिम्टम्सहरू टिभी लागेको मान्छेमा यो कम्प्लेनहरू हुन्छ तिमीले सुन्न सक्छौ कुनै मान्छेले यस्तो कम्प्लेन लिएर यदि तिमीबाट आयो भने तिमीले के केस गर्न सक्छौ त्यो पर्सन माइट सफर फ्रम ट्युबरक्युलोसिस त तिमी कन्फर्म चाहिँ गर्न सक्छौ कन्फर्म त्यति बेला हुन्छ जति बेला तिमी त्यो डिजिजलाई के गर्छौ डायग्नोज गर्छौ तिमीले चाहिँ डायग्नोस्टिक टेस्टहरू गर्छौ तब मात्र कन्फर्म हुन्छ ओके ल मलाई यो हेरेर भने त टिभी सर्ने माध्यम के हो वाट इज द मोड अफ ट्रान्समिसन अफ टिभी टिभी कसरी सर्छ होला ट्युबरक्युलोसिस कसरी सर्छ होला हेर्दा यो मान्छे दुईजना छ एउटा टिभी भएको छ एउटा भएको छ कसरी सरिरहेको छ वाट द मोड अफ ट्रान्समिसन अफ टिभी ट्युबरक्युलोसिस भनेर सोध्यो भने मोड अफ ट्रान्समिसन अफ ट्युबरक्युलोसिस इज ड्रपलेट्स ड्रपलेट्स इन्फेक्सनबाट ड्रपलेट्सबाट सर्छ ड्रपलेट्स भनेको छिटा छिटा भनेको त छिटा भनेको मुखबाट निस्किने छिटा मान्छेले खोक्दा हाँचु गर्दा के निस्किन्छ छिटाहरू निस्किन्छ सानो सानो खोकाहरू त्यसमा चाहिँ ब्याक्टेरिया हुन्छ र त्यो चाहिँ तिम्रो बडीमा सेभन तिमीलाई पनि अब टिभी हुन्छ द्याट इज ड्रपलेट्स भनेको छिटाहरूबाट सर्दैछ द्याट इज ड्रपलेट्स तिमीले स्पिटिङ गर्दा कफिङ गर्दा स्निजिङ गर्दा ओभियसली छिटाहरू निस्किन्छ है त्यसलाई भनेपछि ड्रपलेट्स ड्रपलेट्सबाट सर्दैछ ट्युबरक्युलोसिस ओके अब प्लेसेन्टाबाट पनि जान सक्छ त्यो स्पुटम भनेपछि ड्रपलेटसँग रिलेटेड कुरा भयो ओके इन्फेक्टेड काउ चाहिँ माइक्रोबैक्टेरियमसँग रिलेटेड छैन यो बोबिससँग रिलेटेड म त्यति डिटेलमा जान्दिनँ कसले लेखेको आना भएको बहिनी होला ओके किनभने हाम्रो त्यो सिलेबसमा छैन हाम्रो डिजिज माइक्रोबैक्टेरियम ट्युबरक्युलोसिस नै छ बोबिसतिर हामी जान त्यो पहिला भयो पुरानो जमानामा आइएममा आइएम अर्को इक्जाममा आइएम जुन हेल्थ भनेर छ त्यसको त्यति बेला आउँथ्यो यस्तो क्वेसनहरू मैले नि इन्ट्रान्स पढ्दाखेरि हेर्थेँ मलाई पनि थाहा थियो है त्यति बेला चाहिँ यस्तो यस्तो क्वेसनहरू आउँथ्यो अलिकति हेल्थ भन्ने छोटो त्यहाँनिर टपिक हुन्थ्यो हेल्थ भनेको 10-15 मार्क्सको क्वेसन आउँथ्यो त्यति बेला त्यति बेला चाहिँ अनेक क्वेसनहरू पनि चलन थियो ओके अहिले चाहिँ स्पेसिफिक क्वेसन नै हुन्छ त्यस्तो हेल्थ भन्ने सब्जेक्टै छैन इन्ट्रान्समा ओके टिभी प्लस टू पनि छैन माइक्रोबैक्टेरियम बोबिसले गर्दा हुन्छ ओके त्यसमा माइक्रोबैक्टेरियम बोबिस हुन्छ इन्फेक्टेड हुनु पऱ्यो फेरि त्यतिकै हुँदैन फेरि इन्फेक्टेड काउमेल ओके ल कसरी सर्छ ड्रपलेट्सबाट छिटाहरूबाट मैले भने बोल्दा आछु गर्दा अथवा खोक्दा अथवा थुक्दा त्यही निक्लिन्छ मुखबाट छिटा त्यसलाई भनिन्छ ड्रपलेट्स ओके कन्टामिनेटेड फुड एन्ड वाटर होइन कन्टामिनेटेड फुड एन्ड वाटर भनेको प्रदूषित खाना प्रदूषित पानी हो प्रदूषित खाना र पानीबाट फैलिँदैन यो फैलिनु भनेको ड्रपलेट्सबाट ओके कुरा बुझ्यो ड्रपलेट्सबाट फैलिन्छ ओके ल यो मान्छे हेर नि दुइटा लगाएर ड्रपलेट्सबाट फैलिरहेको छ
your droplets.